सुन तस्करी प्रकरणमा मन्त्री र प्रधानमन्त्रीको संलग्नताको आशंका रहेको कार्य व्यवस्था परामर्श समितिमा नेकपा एमालेको आशंका। सत्तारूढ गठबन्धन र नेकपा एमाले बीच सहमति नभएपछि संसद बैठक एक साताका लागि स्थगित। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा परेका 15 जना उच्च अदालत गई। भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल भने गएनन्। बैठक लाइभ गर्ने निर्णयको माओवादी भित्र मतभेद देखियो। आलोचकलाई मसला नदिन सुझाव। भित्रबाट सबै कुरा पठाउनु भन्दा लाइभ गर्नु नै ठीक छ भन्दै गणेश शाहको भनाई। माओवादी केन्द्रीय समितिको बैठक अघि जनार्दन शर्माले बोलाए संगठन विभागको बैठक। मध्य बानेश्वरको अवैध चहरा तत्काल नभत्काउन काठमाडौँ महानगरपालिकालाई उच्च अदालतको आदेश। नक्सा पास नभएका भवनहरूमा महानगरपालिकाको निगरानी। राष्ट्रपति कार्यालय, प्रधानमन्त्री र मन्त्री निवास मात्र होइन, अदालत भवनको समेत छैन नक्सा पास। कानून बनाउने र पालना गराउने सम्म निकायले नै नक्सा पास नगराइकन भवन बनाएको भेटियो। हामी इमानदार बन्न सकेका छैनौं भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जिकिर। इमानदारीताबाट मात्रै देशले सफलता प्राप्त गर्ने धारणा। सामाखुसी क्षेत्रमा तत्काल ढल व्यवस्थित गर्न नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलको माग। प्रस्तावित राजदूतहरूमाथि परेको उजुरीमाथि छलफल नगर्ने संसदीय समितिको निर्णय। कोशीमा कांग्रेस र एमालेलाई सरकार बनाउन सुझाव दिएका छौं भन्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको टिप्पणी। कोशी प्रदेशमा उद्धव थापाले नै मुख्यमन्त्रीमा दाबी पेश गर्ने सभामुखलाई पर्खँदै सत्तारूढ गठबन्धन। करारका कर्मचारीको सामाजिक सुरक्षा कार्यक्रम लागू गर्न बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकट्टेलको निर्देशन। जनस्वास्थ्य प्रयोगशालाहरूको अनुगमन र नियमन गर्ने छुट्टै निकाय नहुँदा समस्या भएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर रुणा झाको भनाई। सरकारले भारतसँग 10 लाख टन धान खरिद गर्न सके चामल प्रतिबन्धकको असर नपर्ने नेपाल चामल तेल दाल उद्योग संघका अध्यक्ष कुमुद कुमार दुगडको भनाई। सडकमा डोजर लगायतका निर्माण सामग्री तेर्साएर प्रधानमन्त्री निवास अगाडि निर्माण व्यवसायीहरूको विरोध प्रदर्शन। बेनी जोमसोम र बेनी दरबाङ सडकमा पहिरोको जोखिम। आजदेखि विश्व स्तनपान सप्ताह सुरु। स्तनपानले शिशु र आमा दुवैको स्वास्थ्यमा फाइदा पुग्ने जानकारी। जुम्लाको गुठीचौर गाउँपालिकामा रक्सी सेवन गर्नेहरूले 2080 भदौ 1 गते अगाडि नै मदिरा रक्सी सेवन कार्ड लिनुपर्ने। रक्सी पिउन अब लाइसेन्स अनिवार्य। भारतबाट पेट्रोल र डिजेलको मूल्य बढेर आयो। नेपालमा पनि मूल्य बढ्न सक्ने। फर्पिङ जलविद्युत केन्द्रलाई ऊर्जा संग्रहालयको रूपमा विकास गरिने 1 अर्ब रुपैयाँ लाग्ने अनुमान। बारामा प्रहरीमाथि आक्रमण गरी स्थानीयले हतियार सहित पक्राउ परेका एकजना व्यक्तिलाई भगाएको आरोप। सोलुखुम्बुमा छोरीलाई करणी गर्ने बाबुलाई 52 वर्ष कैद सजाय। रौतहटको गौरमा वडा अध्यक्षकै अगाडि युवकलाई पोलमा बाँधेर निर्घात कुटपिट गरियो। सिराहामा एक युवकको शव फेला। भारतमा सरसफाईको काम गर्ने 11 महिला बने करोडपति। आङसाङ सुकीलाई 5 वटा मुद्दामा माफी दियो। 33 वर्ष तोकिएको कैद सजाय 27 मा झर्यो। अमेरिकामा फेरि कोरोनाको संक्रमण बढ्यो। अस्पताल भर्ना हुनेको संख्या बढेपछि उच्च सतर्कता। टी20 विश्वकप एसियन छनौटका लागि 24 खेलाडी बन्द प्रशिक्षणमा। नेरीको पुनरागमन र भारतीय तीव्र गतिका बोलर जसप्रीत बुमराहले टी20 टिममा पुनरागमन गर्दै कप्तानको जिम्मेवारी सम्हाल्ने। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको जय आज पनि हामी उपस्थित भएका छौं। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। सुन तस्करी प्रकरणमा मन्त्री र प्रधानमन्त्रीकै संलग्नताको आशंका रहेको एमालेले आरोप लगाएको प्रसङ्गबाट। क्विन्टल सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्न सत्ता पक्षले नमानेपछि प्रतिनिधि सभाको बैठक अवरुद्ध हुँदै आइरहेको छ। नेकपा एमालेका कारण प्रतिनिधि सभाको बैठक बस्न सकेको छैन। प्रतिनिधि सभाको बैठक अघि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा एमालेले यो प्रकरणमा मन्त्री र प्रधानमन्त्रीको संलग्नता भएको हुन सक्ने आशंका रहेको भन्दै उच्चस्तरीय छानबिन समिति नभन्दासम्म प्रतिनिधि सभाको बैठक चल्न नदिने अडान राखेको हो। सत्ता पक्षका नेताहरूले भने सुन तस्करी बारे नियमित प्रक्रियाबाट नै छानबिन अगाडि बढिरहेकाले तत्काल उच्चस्तरीय छानबिन बनाउन आवश्यक नरहेको धारणा राखेका थिए।
थिए। दुवै पक्ष आफ्नो अडानबाट पछाडि नहटेपछि बैठक नियमित कार्य सञ्चालनमा बाधा पर्ने भएको जनाइएको छ। यसअघि गत साउन 10 गते बसेको बैठकमा एमाले छानबिन समिति गठनको माग गर्दै प्रतिनिधि सभा बैठक अवरोध गरेको थियो। मंगलबार पनि कार्यव्यवस्था परामर्श समितिमा सहमति जुट्न नसकेपछि संसद बैठक एक साताका लागि नै स्थगित भएको छ। संसद सञ्चालनको विषयमा सहमति हुन नसकेपछि प्रतिनिधि सभाको बैठक अब साउन 22 गतेसम्मका लागि स्थगित गरिएको हो। मंगलबार दिउँसो 1 बजेका लागि बोलाइएको बैठक बस्दै नबसी 22 साउनलाई सारिएको छ। संघीय संसद सचिवालयले एक सूचना जारी गरी प्रतिनिधि सभाको बैठक साउनको 22 गते दिउँसो 1 बजेका लागि तोकेको छ। नेकपा एमाले सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै आएको छ, तर सत्तारूढ गठबन्धनले उक्त समिति गठन गर्न अस्वीकार गर्दै आएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा परेका 16 जना मध्ये 15 जनाले आफूलाई पूर्वपक्षका लागि थुनामा पठाउने काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा निवेदन दिएका छन्। उनीहरूको निवेदनमा सुनवाई गर्दै उच्च अदालत पाटनले काठमाडौँ जिल्ला अदालतले गरेको आदेशको विवरण झिकाउने आदेश दिएको जनाइएको छ। उच्च अदालतकी प्रवक्ता मन्दिरा शाहीले यो प्रकरणमा उच्च अदालतले कैफियत प्रतिवेदन माग्ने आदेश दिएको छ। कैफियत प्रतिवेदन भनेको मुद्दा र त्यसमा भएको कारबाहीको संक्षिप्त विवरण हो। भुटानी शरणार्थी नेता टेकनाथ रिजालले भने हालसम्म उच्च अदालतमा निवेदन दिएका छैनन्। अहिलेसम्म 15 जनाले निवेदन दिनुभयो। उहाँहरूको हकमा कैफियत प्रतिवेदन झिकाउने आदेश भएको छ। अहिलेसम्म टेकनाथ रिजालको निवेदन आएको छैन। उहाँको भनाइ छ नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी धन्दामा संलग्नताको आरोपमा कांग्रेस नेता बालकृष्ण खाँड, एमाले नेता टोपबहादुर रायमाझी, पूर्व सभासद आङटावा शेर्पा, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल लगायत 16 जना जिल्ला अदालत काठमाडौँको आदेशमा 1 देखि थुनामा रहेका छन्। उच्च अदालतले एमाले नेता रायमाझीको मुद्दामा 12 साउनमा र कांग्रेस नेता खाँडको मुद्दामा साउन 14मा सुनवाई गरेको थियो। जिल्ला अदालत काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका मध्ये 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो भने 2 जना धरौटीमा छुटेका थिए। आफूलाई थुनामा पठाउने जिल्ला अदालतको आदेश नमिलेको भन्दै यो प्रकरणमा थुनामा परेकाहरू उच्च अदालत पुगेको जनाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसले झै नेकपा माओवादी केन्द्रले पनि केन्द्रीय समितिको बैठक लाइभ गर्ने निर्णय गरेपछि पार्टीका नेताहरूले असन्तुष्टि व्यक्त गरेका छन्। बालुवाटारमा बसेको पदाधिकारीको बैठकले बैठक लाइभ गर्ने निर्णय गरेको, तर सचिव ढिलाराम आचार्यका अनुसार 5 दिनसम्म चल्ने बैठक पार्टीले आधिकारिक रूपमा पेजबाट सुरुवातदेखि अन्त्यसम्म लाइभ गर्नेछ। तर पार्टीको पोलिट ब्युरो सदस्य तथा वाइसिएल इन्चार्ज रामप्रसाद सापकोटा देवसुखा पार्टी बैठक लाइभ गर्न नहुने बताउनुहुन्छ। उहाँले भन्नुभयो, पार्टीको बैठक लाइभ हुनु हुँदैन। पार्टी कमिटी घर हो, परिवार हो, जीवन हो। जीवन, घर, परिवारका अन्तरङ्ग छलफल लाइभ गर्ने विषय होइन। ढुक्कसँग बोल्न पाउनुपर्छ, आनन्दसँग सुन्न पाउनुपर्छ, उहाँको भनाइरहेको छ। सापकोटाको भनाइमा केन्द्रीय सदस्य रञ्जित तामाङ पनि सहमत भएका छन्। उहाँले फेसबुकमा लाइभ गर्ने अहिलेको सूचना प्रविधिको जमानामा नौलो होइन, तर कार्यकर्तामा आधारित पार्टीहरूले पार्टीभित्रका बहसहरूलाई अरू लोकतान्त्रिक पार्टी सो सरह बाहिर लैजाने कुरालाई राम्रो मानिँदैन, उहाँको भनाइ छ। प्रविधिको जमाना र सरकारको नेतृत्व गरेको पार्टीभित्रको बहसले राष्ट्रिय राजनीतिको एजेन्डामा पनि प्रभाव पार्ने उहाँले बताउनु भएको छ। बैठकको लाइभ नै भए पनि व्यक्तिगत रूपमा त समस्या हुँदैन, तर पार्टी कार्यकर्ताहरूमा चाहिँ फेसबुक लाइभले पार्टीलाई बलियो बनाउँदैन। आन्तरिक छलफल, बहस, अन्तरसङ्घर्ष र पार्टीभित्र उठेका तितामिठा कुराहरूलाई पार्टीभित्रैबाट हल गर्नुपर्छ र बाहिर नीति एजेन्डा र कार्यक्रम लिएर जानुपर्छ, उहाँको भनाइ छ। पार्टीभित्रका बहसका कुराहरूलाई बेग्रेल्टी छरपष्ट पार्नु उपयुक्त नहुने उहाँको बुझाइ छ। उहाँले अनावश्यक आलोचकहरूलाई मसला दिने काम गर्न नहुने तर्क गर्नुभयो। कांग्रेसका सिको गरेर बैठक लाइभ गर्न लागि भन्ने आरोप पनि छ नि भन्ने जिज्ञासामा उहाँले थप्नुभयो। कांग्रेस लोकतान्त्रिक पार्टी भएकाले उहाँहरूले सहजपूर्वक लिन्छन्। उनीहरूको लागि उपयुक्त नै छ, तर हाम्रो लागि उपयुक्त होइन, उहाँको भनाइ छ। तर सचिव गणेश शाह पार्टीलाई प्रविधि मैत्री बनाउने सकारात्मक भएको जिकिर गर्नुहुन्छ। प्रविधिको प्रयोग गर्नु राम्रो हो, यसले पारदर्शिता कायम गर्छ। जनताले पनि पार्टीभित्रको गतिविधि हेर्ने र बुझ्ने मौका पाउँछन्, उहाँको भनाइ छ। बैठकको लाइभ गर्ने बारे पार्टीकै नेताहरूले असन्तुष्टि पोखिरहेका छन् नि भन्ने जिज्ञासामा उहाँले भन्नुभयो, पार्टीभित्रको लोकतान्त्रिकरणको सुन्दर पक्ष नै यही हो। एउटा ठिक देखेको अर्कोले ठिक देख्दैन। पहिला बैठकमा लाइभ नभए पनि भित्रैबाट सबै कुरा पठाउने गरेका थिए, त्यो गर्नुभन्दा त पूर्ण रूपमा लाइभ गर्नु नै ठिक हो नि, उहाँको भनाइ छ। उहाँले पार्टीभित्र नेताहरूले उठाएका विषयमा पार्टीभित्र छलफल हुने बताउनु भएको छ। उहाँले बैठकको एजेन्डा भोलि बिहान बस्ने स्थायी कमिटीको बैठकले टुङ्ग्याउने पनि बताउनु भएको छ। दर्शक महानुभाव, नेकपा माओवादी भित्रै बैठक लाइभ गर्ने विषयमा मतभेद देखिएको छ र आलोचकहरूलाई मसला नदिनका लागि विभिन्न नेताहरूले सुझाव पनि दिएका छन्। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकको तयारी स्वरूप नेकपा माओवादी केन्द्रको केन्द्रीय संगठन विभागको बैठक बस्दैछ। पार्टी उपमहासचिव तथा संगठन विभाग प्रमुख जनार्दन शर्मा प्रभाकरका अनुसार संगठन विभागको आज बैठक बसेको हो। संगठन विभागका तर्फबाट प्रतिवेदन तयार पारेर अध्यक्षलाई बुझाइसकेको जनाइएको छ। केन्द्रीय समितिको तयारी स्वरूप विभागका तर्फबाट आन्तरिक छलफल गर्नका लागि बैठक बसेको शर्माले बताउनु भएको छ।
काठमाडौँको मध्यबानेश्वरमा करिब 10 आना जग्गामा बनेको घर टहरा तत्काल नभत्काउन उच्च अदालत पाटनले अल्पकालीन आदेश जारी गरेको छ। मध्यबानेश्वर सडकको व्हाइट हाउस कलेजसँगै 37 ताल मार्गमा रहेको सार्वजनिक जग्गामा बनाइएको घर टहरा नभत्काउन अदालतले सोमबार आदेश दिएको हो। काठमाडौँ महानगरपालिकालाई विपक्षी बनाएर आफ्नो जग्गा दाबी गर्दै आएका विश्वनाथ जनार्दन आचार्यले उच्च अदालत पाटनमा रिट दायर गरेका थिए। न्यायाधीश दिपेन्द्र अधिकारीको एकल इजलासले उक्त रिटमाथि अल्पकालीन आदेश जारी गरेको हो। 2063 साल माघको 3 गतिको पत्रकको बेहोरा हेर्दा दुवै पक्षको छलफल सुनि अन्तरिम आदेश सम्बन्धमा आदेश गर्नु उपयुक्त हुने देखिएको अदालतले जनाएको छ। विवादको विषयसँग सम्बन्धित लिखत कागजात वा अन्य सबुत प्रमाण भई सो समेत लिएर उपस्थित हुन अदालतले भनेको छ। सो अवधिसम्म निवेदकले उल्लेख गरेका घर टहरा यथास्थितिमा राख्न अदालतले मुलुकी थियो अनि कार्यविधि संहिता 2074 को दफा 158 को 2 को क र उच्च अदालत नियमावली 2073 को नियम 4 क बमोजिम अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। किता नम्बर 68 को जग्गामा मुद्दा परि दुई तहबाट फैसला भएको थियो। त्यस विरुद्ध सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको छ। साउनको 21 गते छलफलका लागि अर्को पेशी तोकिएको जनाइएको छ। हिजो जारी गरेको आदेश आज बिहान सटरधनी आचार्यले सटरमा टाँसेका छन्। उक्त जग्गामा आचार्यले 4 वटा सटर बनाएका छन्। ती सटरहरूमा उनले मासिक 70,000 का दरले भाडा लगाएको जनाइएको छ। ती सटरमा भाडामा लिएर आँखा क्लिनिक, फेन्सी, स्टेसनरी र फर्निचर पसल सञ्चालन गरिरहेको जनाइएको छ। यी सटरहरू स्वीकृत नली नक्सा पास नगरी बनाइएकाले महानगरले भत्काउने तयारी गरेको थियो। महानगरले सटरमा सूचना टाँस पनि गरेको जनाइएको छ। नक्सा पास बिना भवन निर्माण गर्नु कानुनतः दण्डनीय अपराध हो। तर राष्ट्रपति, प्रधानमन्त्री तथा मन्त्री लगायत उच्च पदस्थको निवास मात्र होइन, न्यायिक निकाय अदालतकै भवन समेत नक्सा पास बिनै बनेको पाइएको छ। भवन विभागले राष्ट्रपतिका लागि महाराजगञ्ज स्थित शीतल निवासमा 7 वर्ष अघि अत्याधुनिक भवन निर्माण गर्यो। 61 करोड 79 लाख रुपैयाँमा निर्माण भएको उक्त भवनमा लगाइएका सबै ब्लकले बमलाई प्रतिरोध गर्न सक्छन्। झ्यालमा लगाइएका सिसाले पनि गोली र बमका धक्कालाई सजिलै वहन गर्न सक्छन्। तर 20 रोपनी क्षेत्रफलमा बनेको उक्त भवनको हालसम्म नक्सा पास भएको छैन। 40 करोड लागतमा विभागले नै बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी आवास बनायो। बङ्कर र लिफ्ट सुविधा सहित निर्माण गरिएका उक्त भवनका भित्ताले पनि गोली र बमका धक्का रोक्न सक्छन्। 1 रोपनी क्षेत्रफलमा 2 वर्ष अघि नै निर्माण सम्पन्न भएको उक्त भवनको पनि नक्सा पास पनि गरिएको छैन। राष्ट्रपति र प्रधानमन्त्री निवास काठमाडौँ महानगरपालिकाभित्र पर्छन्। कानुनतः भवन निर्माण गर्नु अघि नै निर्माणकर्ताले महानगरपालिकामा अनिवार्य रूपमा नक्सा पास गर्नु पर्थ्यो। तर काठमाडौँ महानगरपालिकाले सूचना अधिकारी वसन्त आचार्यले राष्ट्रपति र प्रधानमन्त्री बस्नका लागि बनाइएका भवनको अहिलेसम्म नक्सा पास नभएको बताउनु भएको छ। शीतल निवासमा राष्ट्रपतिका लागि अत्याधुनिक भवन बनेको सुनियो, प्रधानमन्त्रीका लागि पनि त्यस्तै भवन बनेको सुन्नमा आयो। तर दुवै भवन निर्माणका लागि सम्बन्धित निकायले हामी कहाँ नक्सा पास गराएका छैनौँ उहाँले भन्नुभएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 7 को दफा 27 अनुसार निर्माण गर्नु अघि नै सम्बन्धित स्थानीय तहमा कुनै पनि भवनको नक्सा पास अनिवार्य रूपमा गरिनुपर्छ उहाँको भनाइरहेको छ। यसलाई सरकारको सबै निकाय, राष्ट्रपति र तथा उपराष्ट्रपति कार्यालय, सर्वोच्च अदालत, संघीय संसद, प्रदेश सभा, संवैधानिक निकाय, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, प्रदेश प्रहरी लगायत सबै सरकारी कार्यालय र अदालतले अनिवार्य रूपमा पालना गराउनु पर्ने उल्लेख गरिएको छ। विषय राष्ट्रपति र प्रधानमन्त्रीको मात्र होइन, ललितपुरको भैँसीपाटीमा निर्माणाधीन मन्त्री क्वार्टरका भवनको पनि नक्सा पास गरिएको छैन। भवन विभागबाट 1 अर्ब 3 करोड 46 लाख 82 हजार लागतमा निर्माणाधीन भवनले ओगट्ने कुल क्षेत्रफल 95 रोपनी 15 आना 3 पैसाको छ। 24 मन्त्री क्वार्टर र अन्य 3 गरी उक्त क्षेत्रमा 27 वटा अत्याधुनिक भवन बन्दैछन्, जसमध्ये अधिकांश भवन निर्माण सम्पन्न भइसकेका छन् तर एउटैको पनि नक्सा पास गरिएको छैन उहाँको भनाइरहेको छ। ललितपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश अर्यालले भैँसेपाटीमा निर्माणाधीन मन्त्री क्वार्टरको नक्सा पास नै नभएको बताउनुभयो। ललितपुरको भैँसेपाटीमा मन्त्री क्वार्टर बन्दै गरेको छ। कानुनतः मन्त्री क्वार्टरको नक्सा पास हामी कहाँ नै हुने हो, तर हुन सकेको छैन। त्यहाँ केही स्थानमा समस्या छन् जसको समाधान हुन बाँकी नै छ। त्यस्तै मुलुकै प्रशासकीय केन्द्र सिंहदरबारमा रक्षा मन्त्रालय रहेको भवन 3 वर्ष अघि नै निर्माण सम्पन्न भएको थियो। 19 करोड 33 लाख 4 हजार लागतमा तयार उक्त भवनको पनि नक्सा पास नगरिएको जनाइएको छ। काठमाडौँ जिल्ला अदालतको भवन पनि निर्माण सम्पन्न भएका मध्ये अत्याधुनिक भित्र पर्छ, तर हालसम्म नक्सा पास भएको छैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भवनको नक्सा पास 35 दिनभित्र गर्न 1 वर्ष अघि नै अदालतको नाममा पत्र काट्नु भएको थियो, तर अदालतले मेयर बालेनको निर्देशनलाई समेत टेरेको छैन। भवन विभागले नै रामशाह पथ स्थित सरकारी वकिलको कार्यालय काठमाडौँका लागि अत्याधुनिक भवन निर्माण गरेको छ। उक्त भवनको पनि नक्सा पास नगरिएको उल्लेख छ। त्यस्तै विभागले नै नेपाल राष्ट्र बैंकका लागि थापाथली र बालुवाटारमा अत्याधुनिक भवन निर्माण गर्दैछ, तिनको पनि नक्सा पास नभएको जनाइएको छ। विभागले राहदानी विभागका लागि त्रिपुरेश्वरमा 4 वर्ष अघि नै अत्याधुनिक भवन तयार पारेको थियो, जसको नक्सा पास भएको छैन। नक्सा पास बिना नै नेपाल टेलिकमका भवन पनि बनेका छन्। काठमाडौँ महानगरपालिकाका अनुसार टेलिकमको भवन
नवरमहल स्थित अत्याधुनिक भवन र सुन्धारा स्थित अर्को बहुतले भवनको पनि नक्सा पास नभएको उल्लेख छ। त्यस्तै नागरिक उड्डयन प्राधिकरणले सिनामङ्गलमा अर्को आधुनिक भवन निर्माण गर्दैछ। उक्त भवनको पनि नक्सा पास भएको छैन। महानगरपालिकाका अनुसार वीर अस्पताल, सिभिल अस्पताल, अन्तर्राष्ट्रिय विमानस्थल स्थित पार्किङ स्थल, तीनकुन्ने स्थित कार्गो कम्प्लेक्स, महाराजगञ्ज स्थित शिक्षण अस्पतालको भवन पनि नक्सा पास नगरिएको जनाइएको छ। त्यस्तै मुलपानी स्थित प्राथमिक स्वास्थ्य केन्द्र भवन, टोखा स्थित प्राथमिक स्वास्थ्य केन्द्र भवन, बुढा नीलकण्ठको राष्ट्रिय आयुर्वेद पंचकर्म तथा योग सेवा केन्द्र भवन, रामशाहपथ स्थित नेपाल स्वास्थ्य अनुसन्धान परिषदको भवन, टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला भवनको नक्सा पनि नक्सा पास नभएको जनाइएको छ। यसैबीच शीतल निवासमा राष्ट्रपतिका लागि अत्याधुनिक भवन बनेको सुनियो। प्रधानमन्त्रीका लागि पनि त्यस्तै भवन बनेको सुन्नमा आयो, तर दुवै भवन निर्माणका लागि सम्बन्धित निकायले हामी कहाँ नक्सा पास गराएका छैनन् भन्नुहुन्छ काठमाडौँ महानगरपालिकाका सूचना अधिकृत वसन्त आचार्य। बिना नक्सा पास सरकारी भवन निर्माण भएका छन्, ती सबै संघीय सरकार मातहतका छन् उहाँको भनाइ छ। त्यस्तै ललितपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश अर्यालले ललितपुरको भैँसेपाटीमा मन्त्री क्वार्टर बन्द गरेको बताउनुभयो। कानुनत मन्त्री क्वार्टरको नक्सा पास हामी कहाँ नै हुने हो, तर हुन सकेको छैन। त्यहाँ केही स्थानीय समस्याहरू छन् जसको समाधान हुन बाँकी छ उहाँको भनाइरहेको छ। त्यस्तै भवन विभागका महानिर्देशक सुरेन्द्र मोहन श्रेष्ठले भवन निर्माण विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयले गर्ने र कहाँ कस्ता भवन बनेका छन्, कुन कुन भवनको नक्सा पास भएको छ कि छैन आफूलाई कुनै पनि जानकारी नभएको र आफूलाई नसोध्नका लागि उहाँले आग्रह गर्नुभएको छ। दर्शक महानुभाव, सरकारले नै कानुनको कार्यान्वयन गर्ने सन्दर्भमा सरकार आफैले कानुन मिचिरहेको छ, तर सोझा साझा जनताहरूलाई कानुन अनुसार कारबाही गर्ने जुन रणनीति, जुन खालको नीतिहरू लिइरहेको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुँवर नेपालले इमान्दारिताबाट मात्र देशले सफलता प्राप्त गर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा पार्टी अध्यक्ष नेपालले सबै नेताहरू बन्नुपर्ने जति इमान्दार बन्न नसकेको बताउनुभयो। उहाँले देश बनाउने भावना जागृत भए मात्रै देश विकास हुने बताउनुभयो। उहाँले आफूलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्न खोज्दा देशको विकास नभएको उल्लेख गर्नुभयो। नेपालले कुनै पनि कार्य इमान्दारिता मुख्य कुरा रहेको भन्दै सबै व्यक्ति आफूप्रति इमान्दार हुनुपर्ने पनि बताउनुभयो। नेपाली कांग्रेसका नेता एवं काठमाडौँ क्षेत्र नम्बर 5 का सांसद प्रदीप पौडेलले सामाखुसी क्षेत्रमा तत्काल ढल व्यवस्थापन गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा सांसद पौडेलले सामाखुसी क्षेत्रमा बाढीका कारण हरेक वर्ष मानवीय क्षति हुने गरेको भन्दै सरकारवालाहरूको ध्यान आकर्षण गराउनुभयो। चक्रपथ विस्तारका क्रममा भइरहेको काम वर्षा लागेपछि रोकिँदा सामाखुसी क्षेत्रमा ढुवानमा परेकाले तत्काल त्यहाँको ढल व्यवस्थापन गर्नुपर्नेमा पौडेलले जोड दिनुभयो। ढलको उचित व्यवस्थापन गरेर विष्णुमतीमा पानी पुर्याए सामाखुसी खोलामा जाने करिब 40% पानी व्यवस्थापन हुने र त्यसले सो क्षेत्रलाई डुबानबाट बचाउन सकिने उहाँको भनाइ छ। जेठ मस्तान्त अघि सो क्षेत्रमा ढल व्यवस्थापन गरी पानी विष्णुमतीमा पुर्याउने काम भइरहे पनि असारपछि रोकिँदा समस्या आउने गरेको भन्दै आफूले ध्यान आकर्षण गराएको भए पनि त्यसतर्फ ध्यान नपुगेको उहाँले गुनासो गर्नुभयो। बाटो नै खोला जस्तो भएपछि 13 वर्षका साजन मगर बाटोमा हिँड्दा हिँड्दै साउनको 7 गतेबाट बेपत्ता भएको भन्दै सांसद पौडेलले बेपत्ता बालकको खोजी कार्य तीव्रता दिन पनि सरकारवालाहरूको ध्यान आकर्षण गराउनु भएको छ। संसदीय सुनवाई समितिमा विभिन्न मुलुकका लागि प्रस्तावित राजदूतहरूबारे परेको उजुरीमाथि छलफल नहुने भएको छ। मंगलबार सिंहदरबारमा बसेको बैठकले विभिन्न 6 मुलुकका लागि प्रस्तावित राजदूतबारे परेको उजुरीमाथि छलफल गर्ने निर्णय गरेको हो। उजुरी छलफल गर्न नै लायक नभएकाले त्यसमाथि छलफल नगरी संसदीय सुनवाई प्रक्रिया अघि बढाउने विषयमा बैठकमा आम सहमति भएको समितिका ज्येष्ठ सदस्य सभापति ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। राजदूत सिफारिस समावेशी नभएको निष्कर्ष निकाल्दै बैठकले सो सम्बन्धमा छलफल गर्न परराष्ट्र मन्त्री नारायण प्रसाद साउद एनपी साउदलाई पनि बोलाउने निर्णय गरेको छ। साउनको 17 गते बैठक बस्ने र सो सम्बन्धमा छलफल गर्न परराष्ट्र मन्त्री साउदलाई बोलाउने निर्णय गरिएको समितिका ज्येष्ठ सदस्य कार्कीले बताउनु भएको छ। सरकारले न्युयोर्क स्थित संयुक्त राष्ट्र संघको नेपाल नियोगमा आवश्यक प्रतिनिधि तथा राजदूत लोकबहादुर थापा, जेनेभा स्थित संयुक्त राष्ट्र संघीय नियोगका आवश्यक प्रतिनिधि रामप्रसाद सुवेदी, संयुक्त अरब इमिरेट्सका लागि राजदूतमा तेज बहादुर छेत्री, कुवेतका लागि राजदूतमा घनश्याम लम्साल, थाइल्याण्डका लागि धनबहादुर ओली र फ्रान्सका राजदूतमा सुधीर भट्टराईको नाम प्रस्ताव गरेको जनाइएको छ। संसदीय सुनवाईमा समितिले उजुरीमाथिको सुनवाई प्रक्रिया सुरु गर्नका लागि यस अघिको बैठकमा उजुरी आह्वानका लागि 10 दिने सूचना जारी गरेको थियो, तर उजुरीमाथि छलफल नगर्ने बताएपछि अब उनीहरूको सुनवाईको प्रक्रिया समितिमा हुने जनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कोशी प्रदेश सरकार गठनका लागि कुनै पनि दललाई सहयोग नगर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले कांग्रेस र एमाले मिलेर सरकार बनाउन सुझाव दिनुभयो। अहिले हामीलाई सत्ता प्राथमिकताको विषय छैन, हामीले कांग्रेस र एमालेलाई बहुमत बनाएर सरकार चलाउन सुझाव दिएका छौँ। उहाँले भन्नुभयो ठूलो बहुमतले भोलिका दिनमा बाधा अडचन आउन दिने छैन, विधेयक पारित गर्दा सहज पनि हुन सक्छ उहाँको भनाइ छ। 93 सदस्य कोशी प्रदेश सभामा ठूलो दलको एमालेको 40, नेपाली कांग्रेसको 29,
नेकपा माओवादी केन्द्रको 13, राप्रपाको 6, एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 जना सांसद छन्। माओवादीबाट निर्वाचित प्रदेशसभा सदस्य बाबुराम गौतम सभामुख हुनुहुन्छ। केन्द्रमा बनेको सत्तारूढ गठबन्धन र विपक्षमा रहेको एमाले सहज रूपमा बहुमत जुटाउन नसक्दा कोशीमा राजनीतिक अस्थिरता कायम छ। प्रदेश प्रमुख परशुराम खापुङले बहुमतको सरकार गठनका लागि दिएको समय आज सकिएको छ, तर सत्तारूढ गठबन्धनले बहुमत जुटाउन सकेको छैन। राप्रपाले तत्काल सत्ता गठबन्धनलाई साथ दिन नसकिने प्रश्न पारेको हो। यसैबीच कोशी प्रदेशमा नेपाली कांग्रेस संसदीय दलका नेता उद्धव थापाले नै मुख्यमन्त्रीमा दाबी पेश गर्नुहुने भएको छ। प्रदेश प्रमुख परशुराम खापुङले बहुमतको सरकार गठनका लागि आजको समय दिनुभएको हो। माओवादीको कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले गठबन्धनको तर्फबाट थापालाई नै मुख्यमन्त्रीमा दाबी पेश गर्ने सहमति भएको बताउनुभयो। प्रदेशसभाका बहुमत सदस्यको समर्थन जुटाउन सभामुख बाबुराम गौतमले राजीनामा दिने पनि उहाँले बताउनु भएको छ। प्रदेशसभाका बहुमत सदस्यको समर्थनसहित थापाले प्रदेश प्रमुख समक्ष दाबी पेश गर्ने आङ्बोले बताउनु भएको छ। सभामुख गौतम काठमाडौँबाट विराटनगर फर्किनु भएको छ। गत असार 21 गते कांग्रेस माओवादी केन्द्र एकीकृत समाजवादी र जसपाका 46 प्रदेशसभा सदस्य र सभामुख गौतमको छुट्टै समर्थन लिएर थापा मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। तर सर्वोच्च अदालतले सभामुखले समर्थन गरेर सरकार निर्माण गर्न नमिल्ने फैसला गरेपछि थापा पदमुक्त हुनुभएको हो। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेलले करारका कर्मचारीको भविष्य सुनिश्चितताका लागि सामाजिक सुरक्षा कार्यक्रम लागू गर्न निर्देशन दिनुभयो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको समीक्षा बैठकमा उहाँले स्थायी कर्मचारीको पेन्सन तथा उपदान हुने तर करार कर्मचारीले जागिर छोड्दा वा अशक्त हुँदा हातमा केही पनि नहुने भएकाले साउनदेखि नै कार्यक्रम अनिवार्य लागू गर्न लागि बताउनु भएको छ। उहाँले भन्नुभयो जागिर छोड्दा अशक्त हुँदा आर्थिक रूपले सहयोग पाउनका लागि यो कोष महत्त्वपूर्ण छ, त्यसैले साउनदेखि लागू हुने गरी काम गर्नुहोस् उहाँको भनाइ छ। उहाँले बागमती प्रदेश सुशासन केन्द्रलाई तालिम दिने क्रममा उपलब्धिको पनि लेखाजोखा राख्न निर्देशन दिनुभयो। मुख्यमन्त्री झमरकटेलले नीति तथा योजना आयोगलाई मन्त्री एवं सचिवहरूको टेबलमा अटाउने खालको प्रभावकारी योजना पेश गर्न निर्देशन दिनुभयो। बजेटभन्दा संयोगले आयोगको योजना पढ्ने बाहेक योजनाको ठेलीमा कसैको आँखा नजाने तितो यथार्थ रहेको भन्दै यस्तो कार्यलाई सुधार गर्न प्रभावकारी योजना टेबलमा राख्न मिल्ने बनाउन उहाँको जोड रहेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले प्रयोगशालाहरूको अनुगमन र नियमन गर्ने छुट्टै निकाय हुनुपर्ने माग गरेको छ। प्रयोगशालाका निर्देशक डाक्टर रुणा झाली अनुगमन गर्ने र प्रशिक्षण गर्ने एउटै निकाय हुँदा अप्ठ्यारो भएको महसुस भएको बताउनु भएको छ। प्रयोगशालाको अनुगमन, परीक्षण र नीति योजना तर्जुमा मापदण्ड निर्धारण गर्ने निकाय एउटै हुँदा काम गर्न समस्या भइरहेको बताउनु भयो। उहाँले अन्य देशहरूमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला इन्स्टिच्युटका रूपमा हुने गरेको सबैभन्दा नेपालमा नीति नियम बनाउने, गुणस्तर हेर्ने, लाइसेन्सिङ हेर्ने, परीक्षण गर्ने काम जनस्वास्थ्य प्रयोगशाला एक्लैले हेर्नु परेको बताउनु भयो। डाक्टर झाले कम जनशक्तिबाट अनुगमन, प्रशिक्षण लगायतका काममा अप्ठ्यारो भएको पनि बताउनु भयो। प्रयोगशालाका अनुसार हाल 79 जना कर्मचारी पर्याप्त छन्। नेपालका 3141 भन्दा बढी प्रयोगशालालाई एदेखि ई ग्रेडसम्म वर्गीकरण गरिएको छ। गुणस्तर नियन्त्रण गर्न केन्द्रीय प्रयोगशालाले गरे पनि अनुगमन र नियमन गर्ने छुट्टै निकाय नहुँदा उपयुक्त हुने उहाँको भनाइ छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले जनस्वास्थ्य प्रयोगशालालाई विशुद्ध जनस्वास्थ्यसँग सम्बन्धित क्रियाकलापहरू गर्ने स्थान बनाउनु पर्ने बताउनु भयो। नेपाल चामल तेल दाल उद्योग संघको अध्यक्ष कुमुद कुमार दुगडले नेपाल सरकारले भारत सरकारसँग धान खरिद गर्न सके चामल प्रतिबन्धको असर नपर्ने बताउनु भएको छ। संघका अध्यक्ष दुगडले भारतले चामल निकासीमा प्रतिबन्ध लगाए पनि नेपालमा धान निर्यात खुला रहेकाले नेपाल सरकारले भारत सरकारसँग पहल गरी धान खरिद गर्न सके चामल प्रतिबन्धको असर नपर्ने बताउनु भएको हो। अध्यक्ष दुगडले भारतले नेपाल मात्रै नभएर विश्वभर चामल निकासी प्रतिबन्ध लगाएकाले त्यसको असर नेपालमा पनि पर्ने बताउनु भयो। उहाँले चामल आयातको प्रतिबन्धले पर्ने असर कम गर्न सरकारले भारत सरकारसँग 10 लाख टन धान माग तत्काल गर्नुपर्ने बताउनु भयो। उहाँले नेपाल चामल तेल दाल उद्योग संघले सरकारसँग 10 लाख टन धान आयात गर्न माग गर्ने बताउनु भयो। उहाँले सरकारले तत्काल 10 लाख टन धान आयातका लागि पहल नगरे नेपालमा असर पर्ने पनि बताउनु भयो। उहाँले भारतसँगको वार्षिक 6 लाख मेट्रिक टनसम्म धानमा कर छुट कोटामा आयात हुने कोटा सकिएकाले थप समस्या हुन सक्ने बताउनु भयो। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा अध्यक्ष दुगडले नेपालको नयाँ धान नोभेम्बरमा आउने तर त्योभन्दा पहिला नेपालीहरूको महान पर्व दशैं तिहार आउने भएकाले थप चुनौतीपूर्ण अवस्था देखिएको पनि उहाँले बताउनु भएको छ। निर्माण व्यवसायीहरूले निर्माण यन्त्रहरू तेर्स्याएर प्रधानमन्त्री कार्यालय अगाडि विरोध प्रदर्शन गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेला भई निर्माण व्यवसायीहरूले डोजर र अन्य निर्माण यन्त्रहरू सडकमा राखेर विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शन कार्यक्रममा बोल्दै नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले निर्माण उद्योगमा भएका समस्यालाई चाँडो सम्बोधन गरी देश निर्माणका सम्वाहक निर्माण व्यवसायीहरूलाई चाँडै काममा फर्काउने वातावरण सरकारले बनाउनु पर्ने बताउनु भयो। उहाँले नेपाल सरकारले बनाएका योजनाहरू 4 खर्बभन्दा बढी योजनाको सुनिश्चितता गरेको भए
पनि स्रोत नभएका योजनाहरूको म्याद थप गर्न लागेको बताउनुभयो। उहाँले सरकारले यस्ता योजनाको म्याद 1 वर्ष थप गर्ने भने पनि भुक्तानीको व्यवस्था गर्न नसके त्यस्ता योजना खारेज गर्नुपर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्माण व्यवसायीहरूलाई काममा फर्काउनका लागि ठोस कार्ययोजना बनाई माग सम्बोधन गर्नुपर्ने बताउनुभयो। सम्झौता गरेका माग कार्यान्वयन नभएसम्म र सम्पूर्ण ठेक्काहरूको एकमुष्ट म्याद थप नभएसम्म आन्दोलन जारी रहने उहाँको चेतावनी पनि रहेको छ। राष्ट्रिय गौरवको आयोजना मानिएको कालीगण्डकी करिडोरको बेनी जुमसुम र म्याग्दीको लाइफलाइन भनिएको बेनी दरबाङ सडकमा बर्खा लाग्ने बित्तिकै यात्रु र सवारी साधनलाई सधैँ शास्ति हुने गरेको छ। सामान्य वर्षा हुँदा पनि सडक माथिबाट पहिरो खस्ने र सडक तलको जमिन लच्किने समस्याले यी दुई सडकमा यात्रा गर्ने यात्रु र चल्ने सवारी साधन सधैँ जोखिममा पर्ने गरेका छन्। 12 वर्ष अघि ट्र्याक खुलेको बेनी जुमसुम सडक स्तर उन्नतिमा भएको ढिलाइ र कच्ची भूगोलका कारण हिउँदमा सुक्खा पहिरो र वर्षामा बाढी पहिरोका कारण पटक पटक सडक अवरुद्ध हुँदा यात्रुहरूलाई शास्ति भएको जनाइएको छ। 76 किलोमिटर दूरीको सडक स्तर उन्नतिका लागि सञ्चालित आयोजनाको ठेक्का अवधि लम्बिँदा पनि समस्या उत्पन्न भएको यातायात व्यवसायीहरूको गुनासो रहेको छ। कालोपत्रे गर्ने लक्ष्यसहित सञ्चालित आयोजनामा भएको ढिलाइले म्याग्दीको उत्तरी क्षेत्रका साथै मुस्ताङका बासिन्दा पर्यटक र तीर्थयात्रीलाई शास्ति हुने गरेको छ। साँघुरो जीर्ण ग्रेड तथा घुम्ती नमिलेका सडकमा जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता छ। विभिन्न ठाउँमा पहिरो खसेर दैनिक 3-4 पटक सडक अवरुद्ध हुन्छ। घण्टासम्म जाम हुँदा यात्रुहरू समयमा गन्तव्यमा पुग्न सकेका छैनन्। ठाउँ ठाउँमा गाडी परिवर्तन गरेर गन्तव्यमा पुग्नु परेको यात्रुहरूको गुनासो रहेको छ। सडक विस्तारका क्रममा निस्किएको माटोको व्यवस्थापन नहुँदा कालीगण्डकीमा बाढी आएर तटीय बस्तीमा कटान गरेको छ अनि दानाको फगाम गुइठी र काभ्रेको बस्ती पहिरोको जोखिममा परेको छ। बर्खाली हिलाम्मे र हिउँदमा धुलाम्मे सडकमा शास्ति भएको सवारी चालक टेक बहादुर हर्मेलले बताउनु भयो। म्याग्दीको गलेश्वरबाट मुस्ताङको लेतेसम्मको सडक जोखिमयुक्त भएको यातायात व्यवसायी सुमन श्रेष्ठको भनाइरहेको छ। 74 साल असारमा 4 वटा प्याकेज भागमा विभाजन गरिएको सडक स्तरोन्नतिका लागि विभिन्न कम्पनीले 2 अर्ब 50 करोडमा ठोक्का लिएको जनाइएको छ। विश्व स्तनपान सप्ताह आजदेखि सुरु भएको छ। स्तनपानको महत्त्वबारे जानकारी दिन हरेक वर्ष अगस्त 1 देखि 7 तारिकसम्म सप्ताहव्यापी रूपमा यो सप्ताह मनाउने गरिन्छ। 7 तारिकसम्म सप्ताहव्यापी रूपमा यो मनाइन्छ। यस वर्ष स्तनपान गरौँ काम गरौँ भन्ने नारासहित यो दिवस मनाइँदैछ। कार्यस्थलमा स्तनपानका लागि सुरक्षित वातावरण निर्माण गर्ने र स्तनपान गराइरहेका आमाका लागि विधाको व्यवस्थापन गर्ने आवश्यकताबारे पनि यस वर्षको नारा तय गरिएको छ। विश्व स्वास्थ्य संगठन र युनिसेफले सरकार र रोजगारदातालाई आमाहरूलाई स्तनपान गराउन आवश्यक समय, ठाउँ र समर्थन प्रदान गर्ने परिवार अनुकूल नीति लागू गर्न आह्वान गर्दै आएको छ। स्तनपानलाई शिशुको सबैभन्दा पुरानो र पहिलो खोप समेत भन्ने गरिएको छ। दुधमा रोग निरोधक तत्त्व हुन्छ जसले नवजात शिशुको रोगसँग लड्न सक्ने क्षमता विकसित गर्न मद्दत गर्दछ। डाक्टरका अनुसार शिशुलाई जन्मेको 1 घण्टासम्ममा स्तनपान गराउनुपर्छ। शिशुलाई 6 महिनासम्म स्तनपान मात्र गराउनु पर्दछ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभर 6 महिना मुनिका 44% शिशुलाई मात्र स्तनपान गराउने गरेको पाइएको छ। यस्तै स्तनपानको अभ्यासलाई सुधार गरिएमा वार्षिक रूपमा 8,20,000 शिशुको ज्यान जोगाउन सकिन्छ। स्तनपान नगराउँदा वार्षिक झण्डै 300 खर्ब रकम खर्च हुने अनुमान गरिएको छ। स्तनपानले शिशु र आमा दुवैको स्वास्थ्यमा फाइदा पुग्ने डाक्टरहरूले बताएका छन्। शिशुको वृद्धि विकास र रोग प्रतिरोधात्मक क्षमताको विकासका लागि स्तनपान महत्त्वपूर्ण हुने गर्छ। कुपोषण घटाउनका लागि स्तनपानले महत्त्वपूर्ण भूमिका खेल्ने डाक्टरहरूको भनाइरहेको छ। जुम्लाको गुठीचौर गाउँपालिकामा रक्सी सेवन गर्नेहरूले अब 2080 भदौको 1 गते अगाडि नै मदिरा रक्सी सेवन कार्ड लिनुपर्ने भएको छ। यस गाउँपालिकाको मदिरा रक्सी नियन्त्रण कार्यविधि 2080 पास भएसँगै यो नियम कार्यान्वयनमा आउने भएको हो। गाउँपालिकाले एक सूचना प्रकाशित गरी यसबारे जानकारी गराएको छ। गाउँपालिकाका अनुसार रक्सी सेवन गर्न चाहनेले साउनभित्र यस्तो कार्ड लिनुपर्ने भएको छ। पाहुना आएका व्यक्तिले रक्सी सेवन गर्न चाहेमा अतिथि मदिरा सेवन कार्ड लिनुपर्ने समेत गाउँपालिकाले जनाएको छ। रक्सीको बिक्री वितरणका लागि इजाजत अनिवार्य गर्दै गाउँपालिकाले यस्तो इजाजत लिन नवीकरणको काम समेत साउनभित्र गरिसक्न सूचित गरिएको छ। यसैबीच सार्वजनिक स्थलबाट 500 मिटर टाढासम्म रक्सी पसल राख्न पाइने जनाइएको छ। कार्ड बाहेकले दैनिक एउटा बियर वा 180 मिलिलिटर मात्र रक्सी पिउन पाउने जनाइएको छ। नियम नमाने पहिलो पटक 1000 रुपैयाँ जरिवाना, त्यसपछि हरेक पटक 2000 रुपैयाँ जरिवानामा परिने भएको छ। यसरी जुम्लाको गुठीचौर गाउँपालिकामा अब रक्सी पिउनका लागि लाइसेन्स अनिवार्य भएको छ र जरिवाना समेत गर्ने जुन खालको नियम आएको छ यसप्रति तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भारतबाट पेट्रोल र डिजलको भाव बढेर आएको छ। भारतीय आयल कर्पोरेसन आईओसीले नेपाल आयल निगमलाई पठाएको मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 7 रुपैयाँ 87 पैसा र डिजल 6 रुपैयाँ 61 पैसाले बढेर आएको नेपाल आयल निगमले जनाएको छ। आईओसीले पठाएको सूची अनुसार नै नेपालमा पनि स्वचालित प्रणालीबाट मूल्य समायोजन हुनेछ। आईओसीले हरेक 15-15 दिनमा नयाँ मूल्य सूची पठाउँछ। सो अनुसार स्वचालित प्रणालीबाट निगमले मूल्य समायोजन गर्ने गर्छ। ग्यासको मूल्य भने प्रति सिलिन्डर करिब 100 रुपैयाँ घटेर आएको जनाइएको छ। नेपालमा पनि ग्यासको मूल्य घट्ने जनाइएको छ। केही दिन
अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ बढेको छ, जसले गर्दा भारतबाट आउने प्रशोधित तेलको मूल्य समेत बढेको हो। गत असार 9 गते WTI कच्चा तेलको मूल्य प्रति ब्यारेल $69 रहेकोमा साउनको 16 गते $81 कायम भएको छ। त्यस्तै ब्रेन्ट तेलको यो अवधिमा $69बाट $85 पुगेको छ। मुर्बान तेलको मूल्य प्रति ब्यारेल $74बाट $84 पुगेको जनाइएको छ। नेपालको पहिलो र एसियाको दोस्रो 500 किलोवाट जडित क्षमताको फर्पिङ जलविद्युत केन्द्रलाई ऊर्जा संग्रहालयको रूपमा विकास गरिने भएको छ। नेपाल विद्युत प्राधिकरणले फर्पिङ जलविद्युत केन्द्रलाई ऊर्जा संग्रहालय र पर्यटकीय स्थलका रूपमा विकास गर्न NEE इन्जिनियरिङ कम्पनी लिमिटेडलाई परामर्शदाता नियुक्त गरी गुरुयोजना तयार गरिरहेको छ। ऐतिहासिक जलविद्युत केन्द्रलाई पर्यटनसँग जोडेर पुराना संरचनाहरूको जीर्णोद्धार र खाली रहेको जग्गामा नयाँ संरचनाहरू निर्माण गरिने जनाइएको छ। काठमाडौँको दक्षिणकाली नगरपालिकामा रहेको केन्द्रको जलाशय र विद्युत गृह क्षेत्रमा रहेको जग्गामा हरियाली पार्क, रेस्टुरेन्ट, पसल, जिप लाइन, पिकनिक स्पट, पुस्तकालय, बाल उद्यान लगायतका संरचनाहरू निर्माण गरिने भएको छ। जलविद्युत केन्द्रका संरचनाहरूलाई जीर्णोद्धार गरी संग्रहालयको रूपमा विकास गरिनेछ। परामर्शदाताले तयार पारेको गुरुयोजना कार्यान्वयनका लागि झण्डै 1 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। केन्द्रको स्वामित्वमा 324 रोपनी जग्गा छ। पर्यटकीय संरचनाहरू निर्माणका लागि जलाशय क्षेत्रको 46 रोपनी र विद्युत गृह क्षेत्रको झण्डै 146 रोपनी जग्गा प्रयोग गरिने जनाइएको छ। बारा जिल्लामा प्रहरीमाथि आक्रमण गरी स्थानीयले हात हतियार सहित पक्राउ परेका एकजना व्यक्तिलाई भगाएका छन्। बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 16 टाङ्गिया बस्तीका स्थानीयले मंगलबार बिहान प्रहरीमाथि आक्रमण गरी भरुवा बन्दुक सहित पक्राउ परेका 35 वर्षका सागर लामालाई भगाएका हुन्। प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन 5 राउन्ड हवाई फायर गरेको प्रहरी निरीक्षक इन्स्पेक्टर जय किशुन कुर्मीले जानकारी दिनुभयो। स्थानीयको आक्रमणमा परि वरिष्ठ प्रहरी नायब निरीक्षक वरिष्ठ सही पदमबहादुर साई र प्रहरी सहायक निरीक्षक असै बलराम गिरी घाइते भएको जनाइएको छ। प्रहरीले लामाको घरबाटै भरुवा बन्दुकको छर्रा, बारुद, जंगली जनावरका दाँत सहितका सामान बरामद गरेर ल्याउने क्रममा स्थानीयले प्रहरीमाथि आक्रमण गरेको जनाइएको छ। सोलुखुम्बुमा आफ्नै नाबालिग छोरीलाई जबरजस्ती करणी गर्ने बाबुलाई 52 वर्ष 6 महिना कैद सजायको फैसला भएको छ। 10 वर्षभन्दा कम उमेरकी आफ्नी छोरीलाई जबरजस्ती करणी गर्ने सोलु दुधकुण्ड नगरपालिकाका 35 वर्षीय एक पुरुषलाई सोलुखुम्बु जिल्ला अदालतले 52 वर्ष 6 महिना कैद सजायको फैसला गरेको हो। बालिका करणीमा 25 वर्ष, हाडनाता करणीमा 25 वर्ष र हतियार देखाई करणी गरेको अभियोगमा 2 वर्ष 6 महिना गरी कुल 52 वर्ष 6 महिना कैद सजाय फैसला भएको स्वास्थ्यदार नगेन्द्र कुमार काला खेतीले जानकारी दिनुभयो। पुरुष विरुद्ध 3वटा कसुरमा सरकारी वकिलबाट सजायको माग दाबी गरिएको थियो। 3वटै कसुरमा सजायको फैसला भएको स्वास्थ्यदार काला खेतीले बताउनु भएको छ। मुद्दा अहिले उच्च अदालत विराटनगर अस्थायी इजलास ओखलढुङ्गामा साधक जायरका लागि पेश भएको सोलुखुम्बु जिल्ला अदालतले जनाएको छ। अभियुक्त गुरुङलाई कैद भुक्तानका लागि जिल्ला कारागार सल्लेरी चलान गरिएको जनाइएको छ। रौतहट सदरमुकाम गौरमा एक युवकलाई जनप्रतिनिधिकै उपस्थितिमा बिजुलीको पोलमा बाँधेर निर्घात रूपमा कुटपिट गरिएको छ। गौर नगरपालिका 3 का 20 वर्षीय प्रिन्स अन्सारीलाई आइतबार अपराह्न 4 बजेतिर केही स्थानीयले कुटपिट गरेको भिडियो भाइरल बनेको छ, जसमा गौर 3 का वडा अध्यक्ष अब्दुल ताहिर रमिती बनेर देखिएका छन्। प्रिन्सका दाजु अलियास अन्सारीका अनुसार घरमा कोही नभएका बेला स्थानीय हाकिम अन्सारी, शाहिद अन्सारी, सोनु अन्सारी, अस ओ मोहम्मद अन्सारी सहितको समूहले अपराह्न 4 बजेदेखि 5:30 बजेसम्म बिजुलीको पोलमा बाँधेर निर्घात कुटपिट गरेको जनाइएको छ। उनीहरूले प्रिन्सलाई प्लास्टिकको पाइप, मुक्का, लाठी, लात्तीले कुटपिट गरेको उनले बताएका छन्। भाइलाई बाँधेर आक्रमण गरिएको छ। घटनामा संलग्न सबैलाई पक्राउ गरी कारबाही हुनुपर्छ उनले भनेका छन्। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता DSP उमाशंकर प्रसाद यादवका अनुसार कुटपिटको भिडियो सार्वजनिक भएपछि घटनामा संलग्न एकजनालाई नियन्त्रणमा लिएको जनाइएको छ। पीडितको घाउ जाँच प्रक्रिया अगाडि बढाइसकेका छौँ। घटनाको थप अनुसन्धान भइरहेको छ उहाँले भन्नुभएको छ। स्थानीयका अनुसार गत शुक्रबार जुम्माको नमाज सकेर आइसक्रिम खाने विषयमा गाउँका स्थानीय सोनु अन्सारीसँग प्रिन्सको विवाद भएको थियो। घटना भएको दिन आफूहरू सबै परिवार वीरगञ्ज गएको मौका छोपेर उनीहरूले भाइलाई कुटपिट गरेको अलियासले बताएका छन्। प्रिन्सको आइतबार गौर अस्पतालमा उपचार भएको छ। घटनाबारे वडा अध्यक्ष ताहिरसँग सम्पर्क गर्न खोज्दा उनको मोबाइल स्विच अफ भएको थियो। सिराहामा एक युवकको शव फेला परेको छ। सिराहाको गोलबजार नगरपालिका 3 गागड खोलाको पश्चिमतर्फ किनारमा रहेको बाँस घारीमा अन्दाजे 30-35 वर्षका युवकको शव फेला परेको जनाइएको छ। उनको शनाखत हुन सकेको छैन। युवकको हत्या भएको हुन सक्ने प्रहरीको अनुमान छ। घटनास्थलको प्रकृति हेर्दा शङ्कास्पद देखिएको सिराहाका प्रहरी प्रवक्ता DSP राजन राज पाण्डेले जानकारी दिनुभएको छ। स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेको उल्लेख छ। DSP पाण्डेले घटनास्थल पुगेर अनुसन्धान सुरु भएको बताउनु भएको छ।
जुन 11 मा सरसफाई सम्बन्धी काम गर्ने महिलाको समूहले चिट्ठा खरिद गरेका थिए। गत साता उनीहरूको भाग्य खोल्यो, उनीहरू करोडपति बने। 7 जना महिला मिलेर चिट्ठा खरिद गरेका थिए। भारतको केरला राज्यका ती महिलाहरूले 10 करोड रुपैयाँ जितेका हुन्। चिट्ठा जित्ने महिलाहरू हरेक घरबाट कुइने फोहोर सङ्कलन गर्ने काम गर्छन्। काम गरे बापत उनीहरूले प्रत्येक दिन 250 भारतीय रुपैयाँ कमाउँछन्। त्यो आर्जनले दैनिकी धान्न धौधौ बनेको अवस्थामा त्यसकै आर्जनबाट खरिद गरेको चिट्ठाले करोडपति बनेपछि उनीहरूले त्यस काम आफूहरूका लागि निकै भाग्यमानी साबित भएकाले कामलाई अझै निरन्तरता दिने बताएका छन्। आम्दानी कम भएका कारण एकल रूपमा चिट्ठाको खरिद गर्न नसक्ने भएपछि महिलाहरूले सामूहिक रूपमा मिलेर लगानी गरेका थिए। भारतको अन्य राज्यमा चिट्ठा अवैध भए पनि केरलामा भने सरकारले नै चिट्ठा सञ्चालन गर्छ। निजी क्षेत्रलाई यो काम गर्न प्रतिबन्ध छ। सरकारी चिट्ठामा ती महिलाहरूलाई यसअघि 1000 रुपैयाँ परेको थियो। त्यो रकम उनीहरूले आपसमा बाँडेका थिए। यो रकम पनि आपसमा उनीहरूले बाँडफाँड गर्ने बताएका छन्। टिकट खरिदका लागि 9 जनाले प्रति व्यक्ति 25 रुपैयाँ लगानी गरेका थिए। चिट्ठा परेको विषय आफूले धेरै बेरसम्म पत्याउन नसकेको 72 वर्षीय कुटी मलुली बताएका छिन्। जतिसुकै रकम जिते पनि बराबर बाँड्ने हाम्रो सहमति थियो, तर हामीले यो परिमाणको चिट्ठा पर्ने अपेक्षा गरेका थिएनौँ, उनले भनेका छिन्। चिट्ठा खरिद गरेको चौथो पटकमा आफूहरू करोडपति बनेको उनले सुनाइन्। 62 वर्षीय बेबी आफू निकै अभागी भएको बताउँथिन्। आफ्नो भाग्य नै नभएको ठान्ने उनी यसपटक भने करोडपति बनिन्। यो खुसी सार्दै उनी भन्छन्, यो संसारकै अभागी व्यक्ति मै हुँ भन्ने लाग्थ्यो। घर बाढीले बगायो, ऋण धेरै नै लाग्यो। अहिले मेरो भाग्य खुले झैँ भयो। यो रकमले अब म घर जोड्छु, ऋण तिर्छु, उनको भनाइ छ। 50 वर्षीय के बिन्दुले मृगौला फेलका कारण आफ्नो पति गुमाएकी थिइन्। घर बनाउँदा बनाउँदै उनका पतिले संसार छोडेका थिए। उनका पतिले पनि डायलिसिस गर्न राखेको रकमबाट चिट्ठा किन्थे। पतिले संसार छोडेपछि बिन्दुले चिट्ठा जितिन्। पतिले अपुरो छोडेको घरलाई पूरा गर्ने उनको योजना रहेको छ। 49 वर्षीय लक्ष्मीले गरिबीका कारण आफूहरू भविष्यप्रति निकै चिन्तित गर्दै बसेको सुनाइन्। भारी वर्षाका कारण काम नहुँदा मजदुर गर्ने उनको पतिको आम्दानी यसपटक भएन। यो रकमले आफूलाई निकै राहत दिएको उनको भनाइरहेको छ। दर्शक महानुभाव, भारतको केरलामा सरसफाइको काम गर्ने 11 महिलाहरू चिट्ठाकै कारण करोडपति बनेका छन्। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म्यानमारको सैन्य सरकारले प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई 5 वटा मुद्दामा माफी दिएको छ। विभिन्न मुद्दा लगाएर कैद 33 वर्षको कैद सजाय तोकिएकोमा 5 वटा मुद्दामा माफी दिएसँगै सुकीको कैद अवधि 27 वर्षमा झरेको बीबीसीले जनाएको छ। पछिल्लो केही समयदेखि सैन्य सरकार सुकीप्रति केही लचिलो बन्दै गएको छ। यही हप्ता एकजना विदेशी अधिकारी र देशका सभामुखलाई भेट्न दिएको सैन्य सरकारले सुकीलाई कारागारबाट विशिष्ट व्यक्तिको आवास क्षेत्रमा सारेको जनाइएको छ। त्यस्तै सैन्य सरकारले पूर्व राष्ट्रपति बिन मिन्टलाई पनि 2 वटा मुद्दामा माफी 12 वर्षको कैद सजाय 8 वर्षमा झारेको छ। त्यस्तै सैन्य कुपपछि भएको विद्रोहको क्रममा पक्राउ परेका मध्ये 7800 जना कैदीको सजाय समेत माफी भएको छ। म्यानमारको राजधानी नेपोडीमा स्थापना भएको गौतम बुद्धको विशाल मूर्तिको अनावरण गर्ने कार्यक्रममा सैन्य सरकारले कैद छुट तथा माफीको घोषणा गरेको जनाइएको छ। अमेरिकामा फेरि कोरोनाको संक्रमण बढेको छ। सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन CDCले कोरोना संक्रमित बिरामी अस्पताल भर्ना हुने क्रम बढेको जनाएको छ। तथ्याङ्क अनुसार अस्पताल भर्ना हुनेको संख्या 10% बढेको छ, जुन सन् 2022 को डिसेम्बर यताकै तीव्र वृद्धि हो। जुलाई दोस्रो हप्तामा 7100 भन्दा धेरै कोभिडका बिरामी अस्पतालमा भर्ना भएको तथ्याङ्क छ। CDCका प्रवक्ता क्याथलिन कोनलीले गएको हप्ता पनि अस्पतालमा भर्ना हुने संख्या र बढेको र संक्रमण बढेपछि यसले फेरि चिन्ता थपिएको बताएका छन्। तर संक्रमणबाट हुने मृत्युदर भने न्यून रहेको CDCलाई उद्धृत गर्दै सञ्चार माध्यमले जनाएका छन्। विश्व स्वास्थ्य संगठन WHO ले गएको वैशाख तेस्रो हप्ता कोभिड-19 आपतकाल अन्त्यको घोषणा गरेको थियो। विश्वव्यापी स्वास्थ्य आपतकाल अन्त्यसँगै संक्रमण रोकथामका लागि अपनाउने गरिएका सतर्कता हटेका थिए। तर WHO ले संक्रमण रोकथामका आवश्यक उपायहरू अपनाउन आग्रह गरेको थियो। चीनको वुहान शहरबाट सुरु भएको कोरोना भाइरस संक्रमणले विश्वव्यापी महामारीको रूप लिएको थियो। भाइरसको फैलावट रोक्न WHO ले कडा खालको प्रतिबन्धात्मक नियम लागू गरेको थियो। नेपाली महिला क्रिकेट टिमले T20 विश्वकप एसियन क्षेत्र छनौटका लागि नेपाल क्रिकेट संघ क्यानले 24 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। नेपाली महिला टिमकी पहिलो ब्याचकी खेलाडी तथा पूर्व कप्तान नेरी थापाले पनि पुनरागमन गरेकी छिन्। मलेसियामा हुने T20 विश्वकप एसियन क्षेत्रको छनौटका लागि अगस्त 28 देखि सेप्टेम्बर 9, भदौको 11 देखि 23 गतेबाट प्रतियोगिता हुनेछ। नेपाली महिला टिमले समूह ए मा रहेर बहराइन, भुटान, मलेसिया, कतार र UAE सँग प्रतिस्पर्धा गर्ने जनाइएको छ। त्यस्तै समूह बी मा चीन, हङकङ, कुवेत, म्यानमार र थाइल्यान्ड रहेको जनाइएको छ। र भारतीय तीव्र गतिका बलर जसप्रीत बुमराहले T20 टिममा पुनरागमन गर्दै कप्तानको जिम्मेवारी सम्हाल्ने भएका छन्। बुमराहले 18 अगस्तबाट हुने आयरल्यान्डको 3 T20 आई खेलको सिरिजमा भारतको कप्तानी गर्नेछन्। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड BCCI ले हार्दिक पाण्डेय सहित आफ्ना प्रमुख खेलाडीलाई विश्राम दिँदै बुमराहको कप्तानीमा टिम घोषणा गरेको छ। गत वर्ष सेप्टेम्बरमा अस्ट्रेलियासँग हैदराबादमा भएको T20 आई खेलेपछि बुमराह भारतीय टोलीमा थिएनन्। चोटका कारण बाहिरिएका बुमराह नहुँदा बलिङमा भारतीय टिम निकै प्रभावित देखिएको थियो। उनको आगमनले भारत
भारत बलिङ आक्रमण मजबुत हुने जनाइएको छ। भारतले युवा ब्याटर ऋतुराज गायकवाडले यस प्रतियोगिताका लागि उपकप्तानको जिम्मेवारी निर्वाह गर्ने जनाइएको छ। भारतले पहिलो खेल अगस्त 18, दोस्रो खेल 20 अगस्त र तेस्रो खेल अगस्त 23 मा खेल्ने जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेट हेर्नका लागि तपाईँले www.समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।